एभ्रिवान, हामीले चाहिँ ब्लड सर्कुलेटरी सिस्टम इन ह्युमनबाट चाहिँ अबाउट ब्लड एन्ड ब्लडमा प्रेजेन्ट हुने एउटा कम्पोनेन्ट द्याट इज प्लाज्माको बारेमा स्टडी गरिसक्यौँ। सो आजको क्लासमा चाहिँ हामीले अब नेक्स्ट कम्पोनेन्ट अफ ब्लड द्याट इज ब्लड सेल्सको बारेमा स्टडी गर्नेछौँ। हामीले कुनै पनि ब्लडहरूलाई चाहिँ लिएर एउटा भाँडामा अथवा टेस्ट ट्युबमा राख्यौँ भने चाहिँ सर्टेन टाइम पछि चाहिँ ब्लड सेपरेट हुन्छ। माथिपट्टि चाहिँ एलोइस कलरको फ्लुइड आउँछ र मुनिपट्टि चाहिँ क्लर्सहरू प्रेजेन्ट हुन्छ। द्याट क्लर्स आर रेडिश इन कलर। सो माथिको एलोइस फ्लुइड इज प्लाज्मा एन्ड तलको क्लर फर्मेसन भएर बसेको द्याट इज ब्लड सेल्स। सो ब्लड सेल्सको बारेमा आज हामीले स्टडी गर्दैछौँ। देयर आर 3 टाइप अफ ब्लड सेल्स इन ह्युमन बडी। They are red blood cells or erythrocytes. Second one is white blood cells or leukocytes. And third one is platelets or thrombocytes. अब फर्स्टमा चाहिँ रेड ब्लड सेल्स हेरौँ है त। नामले क्लियर छ, रेड ब्लड सेल्स भन्नाले those blood cells which are red in color that are red blood cells. They are non-nucleated. यसमा चाहिँ न्यूक्लियस प्रेजेन्ट हुँदैन एन्ड इट इज बाइकन्केभ इन सेप। हेर्नुहोस् त, दुवै साइडबाट चाहिँ कन्केभ सेपको छ। सो दे आर बाइकन्केभ इन सेप। हाम्रो आरबिसी चाहिँ ह्युमन बडीमा अराउन्ड 40 to 50 लाखको अमाउन्टमा चाहिँ प्रेजेन्ट हुन्छ र यो चाहिँ कहाँ फर्म हुन्छ त? हाम्रो बडीको बोन म्यारोमा फर्म हुन्छ र इट गेट डिस्ट्रोइड इन दि लिभर अर स्प्लिन। अब एभ्री मिनटमा चाहिँ हाम्रो 20 लाख ब्लड सेल्स चाहिँ डिस्ट्रोय भइरहेको हुन्छ र रेड ब्लड सेल्सको लाइफ स्प्यान भनेको चाहिँ इज अराउन्ड 120 डेज। आफ्टर 120 डेज आरबिसीहरू चाहिँ आफै डिस्ट्रोय हुन्छ। नाउ हाम्रो बडीमा चाहिँ आरबिसीहरू अलवेज इन red in color. This red in color is due to presence of hemoglobin, which is red pigment. Hemoglobin मा चाहिँ आइरन हुन्छ। हाम्रो बडीमा भएको अक्सिजनहरू चाहिँ हेमोग्लोबिनसँग गएर अट्याच हुन्छ so that they can transmit to other part of body. So when the oxygen bind to hemoglobin, it form oxyhemoglobin. कहिलेकाहीँ अक्सिजनको ठाउँमा चाहिँ हामीले एकदमै धेरै कार्बन मोनोक्साइडहरू चाहिँ इन्हेल गऱ्यौँ भने के हुन्छ त? अक्सिजनको ठाउँमा आएर कार्बन चाहिँ अट्याच भइदिन्छ। देन इट फर्म कार्बोक्सी हेमोग्लोबिन। सो यो कार्बोक्सी हेमोग्लोबिन चाहिँ हाम्रो बडीको डिफ्रेन्ट सेल्समा पुग्यो भने चाहिँ इट कज पोइजनिङ। सो हामीलाई चाहिँ सास फेर्न गाह्रो हुन्छ, हामीलाई एकदमै नै टाउको दुख्ने, त्यसपछि हामी अनकन्सियस हुने, यस्तो प्रब्लमहरू चाहिँ देखिन्छ। वेन हाम्रो बडीमा चाहिँ हेमोग्लोबिनको मात्रा कम भयो भने और आरबिसीको मात्रा चाहिँ कम भयो भने द्याट कन्डिसन इज नोन एज एनिमिया। अब आरबिसी कम भयो भने और हेमोग्लोबिन कम भयो भने के हुन्छ त? हाम्रो अक्सिजन चाहिँ बाइन्ड हुनै पाउँदैन अनि अक्सिजन बाइन्ड नभएपछि डिफ्रेन्ट सेल्समा पुग्न पाउँदैन। So that cause dizziness, weakness, paleness अनि अरू चाहिँ के गर्छ? सर्टनेस अफ ब्रिथ हुन्छ। हाम्रो टिस्यु पर्फ्युजन राम्रोसँग हुँदैन, टिस्युहरू चाहिँ ब्लुइस डिस्कलरेसन हुन्छ विच इज नोन एज साइनोसिस। सो यो सिम्टमहरू चाहिँ देखाउँछ वेन बडी ल्याक आरबिसी or hemoglobin. Now the second blood cell that are present in human body is white blood cells or leukocytes. White blood cells भन्नाले those blood cells which are colorless or white in color. White blood cells are nucleated and they are irregular in shape. They are like amoeba. जसरी amoebaहरूले चाहिँ आफ्नो सेपलाई चेन्ज गर्न सक्छन्, त्यस्तै गरी white blood cells can change their shape so that कुनै पनि स्मल ब्लड भेसल्स और क्यापिलरिजबाट चाहिँ सजिलै स्क्विज आउट भएर चाहिँ
एन्टिबडिजको अगेन्स्टमा डिफेन्स गर्न सकोस्। त्यसको लागि चाहिँ दे आर इरेगुलर इन सेप एन्ड क्यान चेन्ज देयर सेप अकर्डिङ टु देयर डिजायर or according to the demand. The number of WBC present in human body are 4,000 to 10,000. इसको लाइफ स्पैन चाहिँ इट्स अराउन्ड 2 week. आफ्टर 2 week of formation यो WBC चाहिँ आफै डिस्ट्रक्ट हुँदै जान्छ र दिस WBC आर फर्मड इन स्प्लिन, लिभर एन्ड बोन म्यारो। व्हाइट ब्लड सेल्सले चाहिँ हाम्रो बडीलाई प्रोटेक्ट गर्न हेल्प गरिरहेको हुन्छ, एन्टिबडीहरू प्रड्युस गर्छ, इम्युनिटी हाई गराउन हेल्प गर्छ। एन्ड दिस व्हाइट ब्लड सेल्स आर अफ 2 टाइप। दे आर ग्रानुलेटेड ल्युकोसाइट्स एन्ड अग्रानुलेटेड ल्युकोसाइट्स। अब हेरौँ है त ग्रानुलेटेड ल्युकोसाइटको बारेमा। ग्रानुलेटेड भन्ने बित्तिकै दोज ल्युकोसाइट इन विच ग्रान्युल्स आर प्रेजेन्ट इन द साइटोप्लाज्म that are granulated leukocytes. There are 3 type of granulated leukocyte. तिनीहरू के हो त? तिनीहरू चाहिँ eosinophil, basophil and neutrophil. Eosinophil are non-phagocytic in nature. भन्नाले तिनीहरूले ब्याक्टेरियाहरूलाई इन्गल्फ गर्दैन, खाँदैन। अनि these eosinophil destroy the toxins present in our body. The second one is basophils. Basophils चाहिँ हेपारिन र सेरोटोनिन प्रड्युस गर्छ र न्यूट्रोफिल आर phagocytic in nature भन्नाले they engulf the bacteria and other microorganism. So the second one is agranulated leukocytes. अब agranulated भन्नाले जसको साइटोप्लाज्ममा चाहिँ ग्रान्युल्सहरू प्रेजेन्ट हुँदैन, दे आर agranulated leukocyte. अग्रानुलेटेड ल्युकोसाइटहरू पनि 2 टाइपको हुन्छ। दे आर लिम्फोसाइट एन्ड मोनोसाइट। लिम्फोसाइट प्रड्युस एन्टिबडिज। सो दिज ल्युकोसाइट हेल्प टु प्रोटेक्ट द बडी अगेन्स्ट एन्टिजेन अर जर्म्स। द मोनोसाइट आर phagocytic in nature and they engulf the bacteria and other microorganism. So यो थियो white blood cells को बारेमा। अब थर्ड ब्लड सेल्स इज प्लेटलेट और थ्रोम्बोसाइट। प्लेटलेट भन्नाले दोज ब्लड सेल्स विच आर कलरलेस इन नेचर, विच आर ओवल इन सेप एन्ड दिस हेल्प टु फर्म द ब्लड क्लट्स टु प्रिभेन्ट फ्रम द ब्लिडिङ। हाम्रो कुनै पनि कर्सहरू, इन्जुरिजहरू अर कुनै अरू रिजनले गर्दाखेरि ब्लिडिङ भयो भने त्यहाँ आएर ब्लड क्लट फर्म गरेर हामीलाई प्रोटेक्ट गर्ने भनेको चाहिँ इट इज ड्यू टु प्लेटलेट। प्लेटलेटमा चाहिँ थ्रोम्बोप्लास्टिन प्रेजेन्ट हुन्छ। दिस थ्रोम्बोप्लास्टिन हेल्प टु फर्म दि ब्लड क्लट्स। दिस प्लेटलेट्स आर फर्मड इन द बोन म्यारो एन्ड लाइफ स्प्यान चाहिँ 2 to 3 days मात्रै हुन्छ। इफ हाम्रो बडीमा चाहिँ प्लेटलेट चाहिँ कम भयो भने द्याट कन्डिसन इज नोन एज थ्रोम्बोसाइटोपेनिया एन्ड प्लेटलेट बढी भयो भने द्याट कन्डिसन इज नोन एज थ्रोम्बोसाइटोसिस। अब कम भयो भने के हुन्छ त? क्लटै हुँदैन, ब्लिडिङ चाहिँ एकदमै एक्सेसिभ हुन्छ। कुनै पनि सानो कटमा पनि एक्सेसिभ ब्लिडिङ भइदिन्छ। अब इफ थ्रोम्बोसाइट चाहिँ बढी भयो भने एकदमै एक्सेसिभ क्लटिङ भइदिन्छ। त्यो क्लट भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो भित्र चाहिँ राम्रोसँग ब्लडहरू पास हुन पाउँदैन, हाम्रो ब्लड भेसल्समै क्लट फर्मेसन भइदिन्छ। सो आज चाहिँ हामीले के पढ्यौँ त? टुडे वी स्टडीड अबाउट ब्लड सेल्स विच आर अफ 3 टाइप। दे आर रेड ब्लड सेल्स अर इरिथ्रोसाइट, व्हाइट ब्लड सेल्स अर ल्युकोसाइट एन्ड प्लेटलेट अर थ्रोम्बोसाइट। सो अब हामीले नेक्स्ट कमिङ क्लासमा चाहिँ we'll be studying about the next organ, that is blood vessels. So thank you so much for today. Stay tuned. Bye bye.